प्रदेश विशेषमा आज हामीसँग हुनेछन् छठ पर्वको उल्लास, ताल तलैया र जलाशय झकिझकाउ, आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिँदै। पश्चिमको मुख्य व्यापारिक केन्द्र बाँकेमा 5 वर्षसम्म भएन परिवर्तन, गरिबी उन्मूलन चुनौतीपूर्ण। चुनाव नजिकैसँगै उम्मेद्वार आश्वासन बाँड्दै, मतदाता भने वर्षौंदेखि एउटै समस्या झेल्दै। र संखुवा सभामा उम्मेद्वारलाई चुनावी चटारो, मतदातामा अपेक्षा अनुसार देखिएन उत्साह। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सोलुखुम्बुमा इटालियन जातका स्याउले दिन थालेको उत्पादन सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। कालीकोटको तिला गुफा नगरपालिका 10 मा आज बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ। घटनामा 3 बालबालिका गम्भीर घाइते भएका छन्। बिहान 8 बजेतिर बम विस्फोट हुँदा 4 वर्षीय झरना थापा र सरस्वती राणाको मृत्यु भएको कालीकोटका प्रमुख जिल्ला अधिकारी राम हरि शर्माले जानकारी दिए। उपचारका क्रममा थापाको स्थानीय स्वास्थ्य चौकीमा र राणाको प्रादेशिक अस्पताल सुर्खेतमा मृत्यु भएको हो। घाइते हुनेमा 7 वर्षका कमल थापा, 5 वर्षका मुस्कान थापा र 3 वर्षकी दर्शना थापा रहेका छन्। घाइते बालबालिकाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। हामीसँग बाँकी नै छन्। सोलुखुम्बुमा इटालियन जातका स्याउले दिन थाल्यो उत्पादन, 1 वर्षमै व्यावसायिक बिक्री सुरु। चुनाव नजिकैसँगै उम्मेद्वार आश्वासन बाँड्दै, मतदाता भने वर्षौंदेखि एउटै समस्या झेल्दै। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। आराध्य देव सूर्यको आराधना गरी मनाइने तराईको प्रमुख पर्व छठको उल्लासले यति बेला मध्य प्रदेश रंगिएको छ। श्रद्धा, भक्ति र निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठको आज दोस्रो दिन खरना मनाइएको छ भने भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिइनेछ। छठ पर्वका यस्ता लोकगीतले तराई मधेसका जिल्ला अहिले सङ्गीतमय बनेको छ। बजारका विभिन्न चौक चौराहा र पोखरी सरोवरहरूमा बज्ने गीतले छठ पर्वको वातावरणमा निकै उत्साह थपेको छ। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने छठ पर्वलाई भव्यता प्रदान गर्न पोखरी र जलाशयहरू सिँगारिएको छ। टेन्ट, बत्ती, सजावट, फुल, सफाई इत्यादिमा हामीले तयारी भइसकेको छ। यो छठी माईको व्रत गर्नेहरू, यो सजनहरू, यो गर्ने मान्छेहरूलाई कठिन भए तापनि छठी माईले धेरै गर्नु भएको छ। महाभारत कालमा पाण्डव पुत्रहरू गुप्तवास बसेका बेला द्रौपदीले सूर्य देवलाई आराधना गरेकी थिइन्। लोककथन बमोजिम सोही समयदेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको हो। सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको यस महापर्वलाई मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइन्छ। छोराहरूको लम्बा उमेर हुन्छ, कुनै रोग लाग्दैन, सबै रोगसँग लड्नको क्षमता हुन्छ। छठी माताको धेरै धेरै कृपा छ, हामीहरूमा विश्वास गर्छौँ, श्रद्धा छ। सबसे बड़का पबनी हमनी सब में यह पड़ला, परिवार के सुखी शांति खातिर, बेटा मालिक खातिर, बाल बच्चा खातिर पर्व कइल जाला। श्रद्धा भक्तिपूर्वक मनाइने छठमा धनी गरिब र उच्च नीचको भेदभावलाई छोडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा अर्चनाका लागि भेला हुने गर्छन्। यसले समन्वय र परस्पर सद्भावलाई थप बल प्रदान गरेको छ। इस्लाममा के छ, खास गरेर यो प्रतिहार खष्टीको समयमा हामी अरू कहीँ गर्दैनौँ। सन्ध्याकालीन सूर्यको पनि प्रणाम गर्छौँ र उदयकालीन सूर्यको पनि हामी प्रणाम गर्छौँ अर्घ दिएर। यसको मुख्य एउटै आधार हो। त्यो आधार के छ भने स्वस्थ शरीरको कामनाको लागि, निरोग रहनको लागि, रोग भएर चाहिँ रोग मुक्तिको लागि यो हामी गर्छौँ।
कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको यो व्रत सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुनेछ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको मनमोहक छठ पर्व हेर्न आन्तरिक एवं तेस्रो मुलुकका पर्यटकहरू पनि उल्लेखनीय सङ्ख्यामा आउने गरेका छन्। उदाउँदो सूर्यलाई मात्र नभई अस्ताउँदो सूर्यलाई अर्घ दिने मात्र एक यस महापर्वमा अनिवार्य रूपमा सहभागी हुन टाढा भएकाहरू पनि घर आउने गर्छन्। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। छठ सुरु भएसँगै तराई मधेसका खोला, नदी, ताल तलैया तथा पोखरीमा छठ घाटको व्यवस्थापन र सजावटको काम तीव्र बनेको छ। छठ मनाउनेहरू पोखरीको डिल तथा नदी किनारको सरसफाई गर्दै पूजा स्थलको सजावटमा जुटेका हुन्। छठ घाटमा लाखौं रुपैयाँ खर्चेर सरसफाई, सजावट र व्यवस्थापनको काम भइरहेको छ। बजारमा पूजा सामग्री खरिद बिक्री गर्नेको चहल पहल समेत बढेको छ। खास गरी छठी मातालाई प्रसादको रूपमा अर्पण गरिने स्याउ, केरा, सुन्तला, काँचो नरिवल, उखु लगायतका फलफुल, हरियो तरकारी, माटो तथा बाँसका सामग्री खरिद गर्नेको बजारमा भिड बढेको छ। कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु भएको छठमा आज चामल, सक्खर र दूध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाइएको छ भने भोलि मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइँदैछ। पश्चिमको प्रमुख व्यापारिक तथा औद्योगिक सहर नेपालगञ्ज समेटिएको बाँकेलाई नयाँ मुलुक पनि भन्ने गरिन्छ। यो जिल्ला आर्थिक सामर्थ्यका हिसाबले अब्बल मानिन्छ। प्राकृतिक स्रोत र कृषिमा धनी भए पनि विगत 5 वर्षमा गौरव गर्न लायक कुनै विकास भने हुन सकेको छैन। लुम्बिनी प्रदेशको बाँकेमा आधुनिक कृषिको विकासका प्रशस्त सम्भावना छन्। राप्ती जस्तो जलाधार क्षेत्रको प्रभावकारी व्यवस्थापन गरी बाँझो खेतमा सिँचाइ सुविधा पुर्याउन सके यो जिल्ला कृषिमा नमुना बन्न सक्छ। तर पनि वर्षौंदेखि सञ्चालित राष्ट्रिय गौरवका सिक्टा सिँचाइ र भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको कामलाई तीव्रता दिन नसक्दा यहाँका किसानले उर्वर भूमिमा अपेक्षाकृत सिँचाइ गर्न पाएका छैनन्। जबकि बाँकेको 65% जनसङ्ख्या कृषिमा निर्भर छ। कृषकले उत्पादन गर्ने सामानलाई प्रश्रय दिएर इन्डियाबाट आउने सामानहरूलाई यदि हामीले रोक्न सक्यौँ भने अनि मात्र कृषकहरूको उन्नति हुने हो। खजुराको यो कपास विकास समिति दलका नेता तथा कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेकाले सेतो हिरा मानिँदै आएको कपास खेती एकादेशको कथा बन्दै गएको छ। जिल्लाका 8वटै स्थानीय तहले 5 वर्षमा विकास निर्माणमा गुणस्तरीय काम गर्न सकेनन्। केन्द्र सरकारबाट सञ्चालित गणेशमान चोकदेखि मानखोलासम्मको यो गौघाट सडक 2 वर्षदेखि भताभुङ्ग छ। केन्द्रीय सडक पनि अनावश्यकमा काम सुरु भइरहेकोलाई ठेकेदारहरूको आपसी समझदारी नभएका कारणले बिचैमा यो रोकिएको छ। जातीय सद्भाव र धार्मिक सहिष्णुताको सहर नेपालगञ्जमा विभिन्न जात जाति र समुदाय मिलेर बसेका छन्। विशेषज्ञ सेवा सहितका 6 ठुला अस्पताल छन्। स्वास्थ्यमा नेपालगञ्जको योगदान अब्बल हुँदाहुँदै पनि उपचार गर्न भारतीय सहर जानुपर्ने अवस्था अन्त भएको छैन। 2028 सालमा राजा महेन्द्रको पालामा बनेको शिक्षा ऐन अहिलेसम्म हामी त्यही ऐन अन्तर्गत चलेका छौँ। सबैले परिवर्तन गराउने भनेको शिक्षाले हो। शिक्षाको अवस्था नै यति कमजोर भइसकेपछि अन्य अवस्थाको कल्पना गर्न गाह्रो छ। कुनै पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्न राष्ट्रिय दायित्व चाहिँ सम्झिन नसक्दाखेरिको परिणाम यो चिजहरू हुन्छ। यो उपभोक्तावाद राजनीतिमा आएको चरम उपभोक्तावादको नजिर प्रष्ट नजिर भनेको यो अहिलेको अवस्था हो। 91% भन्दा बढी जनसङ्ख्यामा खानेपानीको पहुँच छ। बाँकेको नेपालगञ्ज कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लाको हवाई नाका हो।
मदरसासहित 640वटा शिक्षण संस्था छन्। यति हुँदाहुँदै पनि सीमावर्ती सहरमा अध्ययन गर्न जानेको घुइँचो नाकामा देखिन्छ। जिल्लाका 3 निर्वाचन क्षेत्रमध्ये कुनै न कुनैबाट सङ्घीय र प्रदेश सरकारमा प्रतिनिधित्व रहँदै आएको छ। तर गरिबीको रेखामुनि रहेका नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउने गरी कुनै काम हुन सकेनन्। निहित स्वार्थलाई प्राथमिकता दिँदै आएका नेताहरूमा नागरिक प्रतिको उत्तरदायित्व पटक्कै देखिएन। विगत 5 वर्ष भनेको कर्मकाण्डी हिसाबको रह्यो। कस्तो कर्मकाण्डी भने कर्मचारीले तलब खाने र चेक इस्यु गर्ने बाहेक खासै कुरा भए जस्तो मलाई लाग्दैन। यद्यपि देखाउनको लागि बाटाघाटा बने, निकै भित्रभित्र बाटो गएको छन्। त्यो बाटो किन बन्या हो, कसरी बन्या हो भन्ने कुरो एडिबीबाट पहिले जो एउटा के भन्छ एक्सेप्टेड प्रोग्राम थियो त्यो अनुसार ठेक्का दिनेले ठेक्का दियो, ठेकदारले काम गर्यो र बन्या हो। बाँकेमा अघिल्ला 3 आर्थिक वर्षमा पुँजीगत तर्फ करिब 20 अर्ब रुपैयाँ खर्च भएको देखिन्छ। तर त्यस अनुरूपको अपेक्षाकृत प्रतिफल नागरिकले प्राप्त गर्न सकेनन्। गरिबीको चपेटामा परेका मगन्ता र चिडीमार जस्ता लोपोन्मुख समुदायको बस्तीमा कुनै नेता, मन्त्री र नीति निर्माताको नजर परेन। यो समुदायलाई सधैँ भोट बैंक मात्र बनाइँदै आइएको छ। यसपटक पनि फेरि निर्वाचनमा यी माहुतहरूलाई आश्वासन दिएर भोट तान्ने प्रयास गरिएको छ। तर यसपटक उनीहरू उम्मेदवारप्रति त्यति आशावादी भने देखिँदैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, मगन्तन पुरुवा, बाँके। 2072 को भूकम्पका कारण बस्तीमा पहिरो गएपछि विस्थापित रसुवाको उत्तर गया गाउँपालिका तिरु गोगनेका 174 घरधुरी अहिले पनि शिविरमै छन्। उनीहरू त्रिशुली नदी किनारको टहरोमा बस्न थालेको 7 वर्ष पुरा भयो। यही बीचमा भोट माग्दै आएका धेरै नेताले उनीहरूलाई सुरक्षित स्थानमा सार्ने आश्वासन दिए, तर उनीहरूका पीडा समाधान गर्न कसैले ध्यान समेत दिएका छैनन्। रसुवा तिरु गोगनेका 174 घरधुरी उत्तर गया गाउँपालिका 5 खाल्टेको बगरमा बसोबास गर्दै आएका छन्। एकातिर त्रिशुली नदीमा आउने बाढीको डर, अर्कोतर्फ जस्ताको टहरामा गर्मीका बेला खपि नसक्ने तातो, जाडोका बेला चुहिएको शीतको कष्ट त छँदैछ। चुनावका बेला आश्वासनका पोका बोकेर यो बस्तीमा नपुगेका कुनै नेता छैनन्। सुरक्षित आवास उनीहरूको आशा हो, तर 7 वर्ष बित्यो समस्या समाधान गर्न कसैले चासो दिएन। जितेर गइसकेको सांसददेखि विभिन्न तपाईँको भनौँ न जनप्रतिनिधिहरू अहिलेसम्म यो विस्थापित क्याम्पमा हामीले देखा परेको छैन। अहिले पनि फेरि पनि बनाउँछ, हामी जित्ने भन्ने बनाउँछु, चिन्ता नमार भन्छ, हेर्दै हेर्दै बसिरहेको। विस्थापितहरू गाउँ फर्कने अवस्था पनि छैन। पुनस्थापित नहुँदा उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। चैत वैशाख भयो कि हावाहुरी आउँला भन्ने डर हुन्छ, बर्खा भयो कि खोला आउँला भन्ने डर हुन्छ। अब जितेको जनप्रतिनिधिहरूले हामीलाई सुरक्षित ठाउँमा लगेर राखिदिनुहोस्, हामीले त्यही चाहेको। थात थलो छाड्नुको पीडा एकातिर छ भने अर्कोतर्फ नदी बगरको असुरक्षित बसाई। उनीहरूको यही पीडालाई नेताहरूले चुनावी एजेन्डा बनाउने गर्छन्। सुरक्षित पुनस्थापनाको आशा गरेका यहाँका नागरिकले भूकम्पको पीडा कहिले र कसरी भुल्लान्? कान्तिपुर समाचारका लागि रसुवा सहकर्मी बलराम घिमिरेसँगै पोषनाथ अधिकारी, खाल्टे, रसुवा। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 1 गुराँसेको हायु बस्तीका बासिन्दाको मुख्य समस्या भनेकै पिउने पानीको अभाव हो। कमलामाई नगरपालिका झरेका स्थानीय बासिन्दाको जग्गा जमिन लिएर बसोबास गरिरहेका हायु समुदायलाई निर्वाचनका बेला पानीको समस्या टारिदिने आश्वासन नौलो होइन। तर निर्वाचन जित्ने प्रतिनिधि चुनावपछि गाउँ नै नफर्किँदा उनीहरू निराश छन्। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 1 को गुराँसेमा 24 घरधुरी अति सीमान्तकृत हायु जातिको बसोबास छ। मदन भण्डारी राजमार्गको हेटौडा सिन्धुली धरान चतरा सडक खण्ड अन्तर्गत सिन्धुलीको बलौटेबाट 3 घण्टाको उकालो पैदल हिँडेपछि गुराँसेको हायु बस्ती पुगिन्छ। यो बस्तीमा पिउने पानीको निकै समस्या छ।
बस्तीको खोजमा रहेको एउटा कुवाबाट 24 घरधुरीले पानी उपयोग गर्छन्। पानीका लागि उनीहरूले दैनिक 5 घण्टाको समय खर्चनुपर्ने बाध्यता छ। कुवामा पहिले पुग्ने मानिसको पहिलो पालो आउँछ। जतिसुकै हतार हुँदा पनि पालो पर्खेरै पानी भर्नुपर्ने उनीहरूको बाध्यता छ। 30 मिनटमा नि एउटा सानो गागर भर्नु गाह्रो छ। 2-4 घण्टा र 2-4 त गागर पर्खिँदा 8-10 गागर 5-7 घण्टा त्यतिकै गयो भित्र। अनि बिहान 5 बजेतिर उठेर गयो भने लगभग 9-10 बजे आइपुग्छ। 2048 सालपछि भएका निर्वाचनमा मत माग्न पुग्ने सबै उम्मेदवारले घर घरै धारा ल्याउने प्रतिबद्धता गरेका थिए। अहिले पनि यो समुदायले उही आश्वासन पाएका छन्। हिउँदोमा चाहिँ पानी चाहिँ एकदमै समस्या, बस्तु भाउ पाल्नु नसकेको हामी गरिब भएको चाहिँ पानी गुनाल्यो। भन्दाखेरि ल ल ल ल भन्छ मात्रै। नेताहरूले भन्नु त भयो, तर आशा देखाए त्यो चाहिँ पुरा गर्नु पर्यो। पाखोबारीमा कोदो, मकै जस्ता अन्नबाली लगाएर वर्षभरि खान पनि धौधौ हुने हायु समुदायले जीवन निर्वाहका लागि मान्द्रो बुन्ने गर्छन्। सरकारले उपलब्ध गराउने सामाजिक सुरक्षा भत्ता उनीहरूको बाँच्ने आधार बनेको छ। महाभारत श्रृङ्खलाको उच्च पहाडी भेगमा बसोबास गर्ने हायु जातिले निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा गर्न उम्मेदवारहरूलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्कीका साथ बालकृष्ण अधिकारी, गुराँसे, सिन्धुली। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। बढ्दै गएको चिसोका बीच यति बेला प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको सरगर्मी गाउँदेखि शहरसम्म बढेको छ। तर दलहरू नै मुद्दामा केन्द्रित नहुँदा र आफ्ना प्रतिबद्धतामा गम्भीर नदेखिँदा सङ्खुवा सभाका मतदाता भने उत्साहित देखिँदैनन्। सङ्खुवासभाका मतदाताले यसपटक अघिल्ला चुनावमा भन्दा फरक नारा र मुद्दासहित उम्मेद्वारहरू आउलान् भन्ने सोचेका थिए, तर त्यस्तो भएन। जित आफ्नो पक्षमा पार्न सक्रिय उम्मेद्वारहरूले विकास निर्माणका पुरानै नारामा आफूलाई केन्द्रित गरेका छन्। 33 वर्षसम्म पछि लागेर यिनलाई दिउँ न त भन्न दिँदै आउँदाखेरि पनि यिनीहरूबाट देशको लागि माखो मरेको पनि देखिएन। एजेन्डा त तिनै पुराना थोत्रा लिएर आइरहेका छन्, काम गर्ने पक्षमा देखिँदैन। उम्मेद्वारहरूले मतदातालाई पुरानै विकास र समृद्धिका सपना मात्र बाँडेका छैनन्, यसअघिका अपुरा काम पुरा गर्ने प्रतिबद्धता पनि गरेका छन्। हामी उम्मेदवारहरूले मतदाताहरूलाई भगवान मान्ने हो, उहाँहरूको निर्णायक मत नै हाम्रो मुख्य आधार हो र त्यो मत गठबन्धनको पक्षमा छ। जसले विकास, समृद्धि र शान्ति र स्थायित्व चाहन्छन् ती मतदाताहरूको चाहिँ उम्मेदवार भएर म जनताको बीचमा आएको छु र यस हिसाबले म चुनाव जित्छु। रमाइलो त के भने स्वतन्त्र उम्मेद्वारले समेत पुराना कमजोरी नहोर्याउने भन्दै मत मागिरहेका छन्। युवा लगायतका जति पनि शिक्षित विद्यार्थी लगायतका आम सङ्खुवासभाली हुनुहुन्छ, उहाँहरूले नयाँ अनुहार र भिजन पनि खोजिरहेको सवालमा लगभग मेरो जित निश्चित छ। हामीलाई जिताएर देखाउनु भएको खण्डमा साँच्चै नै हामी यो सङ्घ जनताहरूको चाहिँ भाग्य र भविष्य निर्माण गर्नलाई कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने कुरामा यहाँलाई प्रतिबद्धता व्यक्त गर्न। गाउँ टोल केन्द्रित कार्यक्रमहरूमा बढीभन्दा बढी उपस्थित देखाउन पार्टीका नेताहरूले आफ्ना मान्छे र स्रोत साधन पर्याप्त मात्रामा परिचालन गरेका छन्। सबै उम्मेद्वारहरूले कृषि, पर्यटन, जलविद्युत, सडक र जडीबुटीको विकास गरेर मात्र जिल्लाको विकास गर्न सकिने चुनावी नारा बनाएका छन्। प्रतिनिधि सभाका लागि एउटा र प्रदेश सभाका लागि 2वटा निर्वाचन क्षेत्र रहेको सङ्खुवा सभामा 1,17,554 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। कृषि र पर्यटनमा टेवा पुर्याउने उद्देश्यले 1 वर्ष अगाडि सोलुखुम्बुको पत्ताली क्षेत्रमा लगाइएको इटालियन जातको हाइब्रिड स्याउका बोटले उत्पादन दिन थालेको छ। शरदयाममा खुलेको मौसमसँगै लटरम्म फलेका स्याउले यतिखेर जो कोहीलाई मोहित बनाएको छ। सोलु दुधकुना नगरपालिका 8 पत्तालेको 2800 मिटर उचाइको क्षेत्रमा रोपिएको इटालियन जातको हाइब्रिड स्याउका बोटले 1 वर्षमै उत्पादन दिन थालेको छ। परीक्षणका लागि 100 रोपनी भन्दा बढी क्षेत्रफलमा रोपिएका 3000 भन्दा बढी बोटमा अहिले लटरम्म फल देख्न सकिन्छ। एभरेस्ट एग्रो रिसर्च एन्ड टुरिज्म डेभलपमेन्ट कम्पनीले रोपेका यी स्याउको व्यावसायिक बिक्री पनि सुरु भइसकेको छ। यस वर्ष मात्रै कम्पनीले 3000 किलो स्याउ बेचेर 6 लाख रुपैयाँ आम्दानी गरेको छ। करिब हामीले यो वर्ष 1500 देखि 2000 केजी स्याउ बिक्री वितरण गरिसक्यौँ।
एउटा बोटले न्यूनतम वार्षिक 20 किलोसम्म फल दिने भएकाले पनि परम्परागत खेतीभन्दा व्यावसायिक खेतीबाट मनज्ञ प्रतिफल लिन सकिने अपेक्षा व्यवसायीको छ। अहिले स्याउ किन्ने र फर्म घुम्ने पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको छ। यहाँ फुजी स्याउ लगायतका अन्य स्याउहरू पनि छन् अनि एकदमै टेस्टी, यहाँको मिठो छ, एकदमै अर्ग्यानिक। नेपालमा अहिले वार्षिक 7.5 अर्बको स्याउ आयात गरिँदै आएको छ। सरकारले उत्पादित स्याउको बजार अभाव हुन नदिने र जिल्लामा कृषकको अनुदानका लागि स्याउ जोन स्थापना गर्ने गरेको छ। पत्तालेमा रोपिएको स्याउले आयातलाई केही हदसम्म भए पनि प्रतिस्थापन गर्ने विश्वास गरिएको छ। पछिल्लो समय सोलुखुम्बुको स्याउ काठमाडौँ लगायत विभिन्न ठाउँमा निर्यात समेत हुन थालेको छ। यस्तै गरी जिल्लाका अन्य स्थानमा पनि स्याउको व्यावसायिक खेती गरिए यहाँको आर्थिक स्थितिमा सुधार आउने देखिन्छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, पत्ताले बजार, सोलुखुम्बु। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।